पार्टीका नेताहरूलाई गाली गर्ने मान्छेलाई नियुक्ति गर्ने कि देशको राम्रो काम गरे मान्छेलाई नियुक्ति गर्ने हो? विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई किन नदौर्याउने? जसले 3टा ठुला काम गरेर देखाइदियो, उनलाई सेलिब्रिटी भयो भनेर निकाल्ने। रेलवेको चाहिँ नि उसलाई चाहिँ नि गुरु भट्टराईलाई जसले प्रचण्डलाई गाली गरेका थियो, जतिसम्म गाली गरेका थियो, उसलाई चाहिँ नियुक्ति गर्ने। उसलाई कुनै पनि नचाहिने। मैले यो बेलामा कुलमानलाई हटाउनु पर्ने, कुलमानलाई फेरि नथप्नु पर्ने किन? कुनै मन्त्री 7 पटक पनि मन्त्री दोहोरिनु पर्ने, उसको विशेष योग्यता हुने। एउटा कर्मचारी जसले राम्रो काम गरेर देखाएको छ, त्यसलाई एकपटक म्याथप गरेर फेरि अर्को 4 वर्ष तैँले कार्यकाल खाए भनेर के अरे व्यवस्थापन गरे भनेर जिम्मेवारी किन दिन नसक्ने? मैले उदाहरणको रूपमा भनेको वेस्टमिनिस्टर मोडेलको होइन, जहाँ प्रधानमन्त्रीले निर्वाचित भइसकेपछि पार्टीलाई व्यवस्था गरेर उसले चाहिँ नि सरकार एक्लै चलाउन खोजोस्, त्यो होइन नि। कुलमानलाई के प्रचण्डले भनेको थियो कुलमान भनेर नियुक्ति नगर्ने? यो प्रचण्डको मान्छे रहेछ। कुलमान कसैको पनि मान्छे होइन, आफ्नै मान्छे हो, स्वतन्त्र स्वाधीन मान्छे हो। त्यस कारणले उसलाई नियुक्ति गर्न नहुने। किन सेलिब्रिटी भइदियो भनेर कसरी अब जनताले सेलिब्रिटी बनायो, के गर्ने त? उसले राम्रो काम गरेको थियो, सेलिब्रिटी बनाइदियो। यहीँनिर हो उल्टो बाटो। हामी कतिपय मामलामा उल्टो बाटो गयौँ। हामीले समाजवाद उन्मुख समाज निर्माण गर्ने दिशामा गयौँ, तर काम कारबाही के भने दलाल पुँजीवादको दलाल पुँजीवादकोतिर चाहिँ नि गतिविधिहरू हुन थाले। दूत चाहिँ के हुन्छ भने प्रोटोकल मिलेन भने दूत चाहिँ नि फर्काइन्छ, मर्यादा मिलेन कि दूतले संवाद गर्दैन, दूतले सूचना दिन्छ। सूचना मात्रै प्रदान गर्न आएको होइन, सूचना प्रदान गर्नका निम्ति कसले प्रदान गर्नुपर्दथ्यो दूतको रूपमा भने राजदूतहरू आउँछन्। ती दूतहरू हुन्, उनी कूटनीतिक क्षेत्रका मान्छे पनि होइनन्। फेरि जो आए सामन्त, अमेरिका र इन्डियाको बिचको त्यत्रो ठुलो एलायन्स भएको छ, त्यो एलायन्स बिचमा चीन र अमेरिकाको बिचको द्वन्द्व छ, भारत र अमेरिकाको बिचको द्वन्द्व छ, सामरिक महत्त्वको रूपमा नेपाल बसिरहेको छ। यो अवस्थामा कूटनीतिक नियोगको र के अरे खुफिया एजेन्सी र चाहिँ नि तपाईँ सेनाको प्रमुख आएर नेपाललाई त दबाब दिनै आएको हो भन्ने कुरा त स्वतः बुझिन्छ नि त, स्वतः प्रुफ छ नि यो त। यसले कूटनीतिक संवादको सुरुवात गरेर नेपाल र भारतका बिचका समस्या समाधान गर्ने प्रधान उद्देश्य होइन, नेपाललाई यस मामलामा आफ्नो अनुकूलतामा फेर्नका निम्ति दबाब दिनको निम्ति आएको हो भन्ने कुरा त सहज ढङ्गले बुझ्न सकिन्छ। सम्बन्ध सुमधुर बनाउन आएन, फेरि थर्काउन दबाउनै आयो उनीहरू। एकदम सहज ढङ्गले बुझ्ने कुरो नै त्यही हो। नेकपाका स्थायी कमिटी सदस्य लीलामणि पोखरेल हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। अब राष्ट्रियदेखि अन्तर्राष्ट्रिय राजनीतिमा नयाँ खालका उभारहरू आयामहरू आएको छ। म विषय प्रवेश त्यहाँबाट गर्छु। भर्खरै मात्र अमेरिकामा राष्ट्रपति निर्वाचन र त्यसको परिणामले विश्वमा एक खालको सन्देश गइरहँदाखेरि कसरी हेर्नु भएको छ? यसले हामीलाई केही फरक पर्छ पर्दैन? निरपेक्ष सापेक्ष कसरी रहने नेपाल चाहिँ यस विषयमा? सार रूपमा अमेरिकाको ग्लोबल पोलिसीमा धेरै ठुलो डिफरेन्सेस देखिन्न, परिवर्तन हुने देखिन्न। किनभने चाहे त्यो डेमोक्रेटिकको सरकार होस्, चाहे त्यो चाहिँ रिपब्लिकनको सरकार होस्, भूमण्डलीय राजनीतिमा अमेरिकाको सुपर पावर जो कन्सेप्ट छ हैन, त्यो कन्सेप्ट चाहिँ नि दुवैमा एउटै हो। अलिकति फरक डेमोक्रेटहरू केही लिबरल छन्। आन्तरिक मामलामा पनि आन्तरिक रूपमा अमेरिकी नागरिकहरूमा जुन प्रकारको काला र गोराको भेदभाव छ, त्यसमा उनीहरूमा केही लिबरल छ र सँगसँगै आप्रवासीहरू बारेमा पनि डेमोक्रेटहरू केही लिबरल देखिन्छन्। र आप्रवासीहरूमा कोही रेजिडेन्सियल आप्रवासी छन्, कोही चाहिँ अस्थायी हैन गैर आवासीय प्रकारका छन्, त्यसमा केही लिबरल एटिच्युडहरू देखिन्छ। एउटा सिनारियो यो देखिन्छ। अब अहिले ग्लोबल पावरमा खास गरिकन रुस, चीन, अमेरिका, जापान यी विकसित मुलुक र शक्तिशाली मुलुकहरूको बिचको यो पावर ब्यालेन्स, शक्ति सन्तुलनको सन्दर्भमा थोरै मात्रै चाहिँ नि परिवर्तनको सम्भावना देखिन्छ, थोरै मात्रै। जस्तो चीनसँगको हिजो जुन व्यापार युद्ध थियो र अहिलेसम्म पनि छ, त्यो व्यापार युद्धमा जुन प्रकारको ट्रम्प
को चाहिँ नि शासनकालमा जुन तिक्तता पैदा भयो त्यसमा केही माइल्डनेस आउन सक्दछ, केही नरमपना हुन सक्दछ। किनभने भूमण्डलीय राजनीतिमा डेमोक्र्याटहरूले आफूलाई कट्टरतावादी अल्ट्रा नेसनलिस्ट भन्दा पनि अन्तर्राष्ट्रिय रूपमा सम्बन्ध विकास गर्न चाहने प्रवृत्तिको चाहिँ नि उ देखिन्छ। तर त्यसमा पनि व्यक्तिमा पनि फरक परेको छ है। अब तपाईँ अब्राहम लिङ्कन रिपब्लिकनै थिए है, उनी विश्वको एउटा अविस्मरणीय राष्ट्रपतिका रूपमा चाहिँ देखिएका छन्। खालि कुन विचारधाराको भन्दा पनि व्यक्तिको व्यक्तित्वले पनि कतिपय चिजहरू निर्धारण गर्छ, कतिपय चिज फरक पर्छ। अब यिनी लामो कूटनैतिक अभ्यासमा पनि भएका बाइडेन चाहिँ देखिन्छन्। विगतमा पनि पहिले राष्ट्रपतिको पनि उम्मेदवार चाहिँ बन्न तयारी भएका 1989 तिरको कुराहरू छ हैन। त्यति बेला नै उनी चाहिँ नि राष्ट्रपतिको उम्मेदवारको निम्ति योग्य, त्यो दुई पटक उपराष्ट्रपति भएर चाहिँ काम गरिसकेका मान्छेहरू रहेछन्। त्यसकारणले यिनीसँग अनुभव पनि प्रशस्त मात्रामा छ। तर त्यही हो, ग्लोबल पावर हेगेमोनिजममा चाहिँ नि दुईटाको धेरै ठुलो भिन्नता चाहिँ। जस्तो यसपटक ट्रम्पको बाइडेनको विजय भन्दा पनि ट्रम्पको पराजयमा मान्छे बढी खुसी भयो जस्तो देखियो। त्यो चाहिँ किन त्यस्तो? ट्रम्पको पराजयमा के भने ट्रम्प अन्धराष्ट्रवादी सोच, अमेरिका पावरफुल अमेरिका चाहिँ नि ग्रेट अमेरिका भन्ने अल्ट्रा नेसनलिस्ट सोच र त्यसमा पनि के हो भन्दाखेरि आप्रवासीहरूप्रति गरेको उनको व्यवहार, काला जातिहरूमाथि गरेको उनको व्यवहार, ग्लोबल पोलिटिक्समा उनी चाहिँ नि असाध्यै अशिष्ट ढङ्गले अभिव्यक्त भएको, कोभिड-19 का सन्दर्भमा पनि उनको अभिव्यक्ति अशिष्ट प्रकृतिको अभिव्यक्ति र साथै चाहिँ नि अमेरिकामा नै कोभिड-19 को यस्तो व्यापक महामारी हुनुको पछाडि पनि उनको चाहिँ नि यो व्यापार नीति के, उनी त व्यापारी न हुन्, पोलिटिसियन होइनन् नि। त्यसकारण आफ्नो व्यापारलाई मात्रै मध्यनजर गरेर उनले कोभिड-19 का सम्बन्धमा व्यवस्था गरिदिएको स्थिति, यी सबै कुरोले ट्रम्प चाहिँ नि को चाहिँ नि पराजयमा खुसी दिए। तर एउटा ट्रम्पलाई एउटा प्रवृत्ति मान्ने हो भने त्यसको नेपाल रिफ्लेक्सन कसरी पर्न सक्छ? अनि कतिपयले प्रधानमन्त्रीसँग पनि जोडेर यी खालका टिप्पणीहरू गरिरहेको सन्दर्भमा है तपाईँले यो कुरा त ल्याउनु हो, मैले अहिले कम्पेयर गर्दिनँ है। प्रवृत्ति संसारका केही लिजेन्डहरू हुन्छन् क्या, छन्। जस्तो ब्राजिलकै राष्ट्रपतिको कुरो गर्नुहुन्छ भने ट्रम्प र ब्राजिलको राष्ट्रपतिको क्यारेक्टर एउटै देखिन्छ क्या, जसका कारणले ब्राजिलमा यति ठुलो चाहिँ नि प्रकोपले पनि यो चाहिँ नि कोभिड-19 को प्रकोपले पनि उ गरेको छ। यतापट्टि मोदी फेरि अर्कै अलिकति क्यारेक्टर अलि फरक ढङ्गको, तर मोदीमा पनि त्यही प्रकृतिको अन्तर्राष्ट्रवादी सोचका साथमा कता त्यो हावा त्यो देखा पर्दछ। अब हामी कहाँ पनि कम्पेयर गर्ने गरे हैन, त्यसलाई मैले अहिले कम्पेयर त गर्दिनँ। किनभने उनी राजनीतिक अनिश्चितताको दिशाबाट पोलिटिकल इम्याच्युरिटी प्रस्तुत हुन्थ्यो क्या ट्रम्पको। तर एउटा कुरा, नयाँ कुरा त्यहाँ अमेरिकामा अहिले देखा के पर्यो भने हिजो जुन भोटले ट्रम्पले जितेको थियो त्यो भोट आज बाइडेनमा ट्रान्सफर भएको छ र अमेरिकाको इतिहासमा सबभन्दा भोट कास्टिङ भएको हैन बेला यो भनिन्छ। र हिजो अमेरिकनहरू प्राय एलिट क्लासहरू भोट दिन जाँदैनथे, यसपटक सबभन्दा बढी एलिट क्लासहरू भोट दिन आएका छन् र त्यो एलिटहरूले अल्ट्रा नेसनलिस्ट र ट्रम्पको पक्षमा त्यो एलिटहरूले भोट दिएको देखिन्छ। त्यसकारणले त्यो भोटको कम्पिटिसन जुन छ नि, प्रतिस्पर्धा जुन छ नि, एकदमै छिनो प्रतिस्पर्धाबाट उनीहरूको चाहिँ नि त्यो मतदान भएको देखिन्छ। र अमेरिकन इतिहासमा 2-3टा इतिहासहरू बदलिएको छ अहिले। एउटा चाहिँ नि भोट शिफ्ट भयो, डेमोक्र्याटलाई आएको छ। अर्को भोट नदिने वर्ग जुन हो, एलिट वर्ग हो, त्यो भोट दिन आएको छ। तेस्रो चाहिँ नि अमेरिकाको पहिलो चाहिँ नि उपराष्ट्रपति महिला, त्यो पनि काला
को तर्फबाट ब्ल्याकको उसमा चाहिँ नि जितेको 28 वर्ष पछाडि बालवाला राष्ट्रपतिलाई हराएको इतिहास सबैभन्दा ज्येष्ठ सदस्य है बालवाला राष्ट्रपति निर्वाचित भएको पनि र अमेरिकाको इतिहासमा सबभन्दा पाको है राष्ट्रपति केही नयाँ कुराहरू देखा परेका छन् त यसले नीतिगत रूपमा कति फरक पर्छ भन्ने कुरा त केही समय हेर्नु पनि बाँकी छ तर जेनरली हामीले हेर्दाखेरि एउटा अलिक बढी कन्जर्भेटिभ हो है उहरू रिपब्लिकनहरू अलि बढी कन्जर्भेटिभ बढी एग्रेसिभ डेमोक्रेटहरू अलि लिबरल देखिने चाहिँ नि त्यो एटिच्युड देखिने गरेको हो त्यो एउटा उग्र र अन्ध भन्ने शब्द प्रयोग गरेर राष्ट्रवादसँग जोड्दाखेरि चाहिँ त्यो चाहिँ क्षणिक मात्र हुँदो रहेछ त्यसले चाहिँ अन्ततः लामो समयसम्म आकर्षण गर्न नसक्दो रहेछ भन्ने सन्देश ग्लोबल पोलिटिक्समा गयो हैन यो विषयले यो पेन्डामिकलाई डिल गर्ने सन्दर्भमा जसरी उनले अब त्यहाँ कसरी बुझे भन्ने पेन्डामिकलाई चिनिया चाहिँ नि यो चाहिँ नि कोरोना हो भनेर चाहिँ नि चीनमाथि आक्रमण गरेर चिनिया भाइरसै भन्ने नामै चिनिया भाइरस भनेर चाहिँ नि आक्रमण गरेर अमेरिकनहरूलाई चीन विरोधी बनाउने एउटा चाहिँ नि मनोविज्ञान तयार पार्ने काम त गरे तर त्यो कुरा त अस्थायी हो नि किनभने त्यो भाइरस अमेरिकामै 2 वर्ष अगाडिदेखि थियो भन्ने छ जुन भाइरसले अमेरिकामा यत्रो ठुलो पेन्डामिक चाहिँ नि उ गर्थ्यो त्यो अमेरिका 2 वर्ष अगाडि थियो चीनबाट माइग्रेट भएको त होइ नै रहेछ भने यस्ता कुराहरू साइन्टिफिक प्रुफ पनि भइसके अनि जसले गर्दाखेरि केही सेन्टिमेन्टल कुराहरूले मात्रै चाहिँ नि उ गरेको देखिन्छ अहिले सो अब हामीले सरकार राख्नुपर्ने विषय चाहिँ अब यहाँले पनि अब हाम्रो सरकारको अमेरिका र नेपालको बिचको बायलेटरल रिलेसनमा दुईटा पार्टलाई हेर्नुपर्छ एउटा म्युचुअल कोअपरेसनको प्रश्न भयो हैन दोस्रो ग्लोबल पोलिटिक्समा नेपाल एउटा यस्तो स्ट्र्याटेजिक पोइन्टमा छ दुईतिर ठुला मुलुकहरू जसमा अमेरिकाको प्रतिस्पर्धी ग्लोबल्ली दुईटै प्रतिस्पर्धी हुन् र उसको चासोको केन्द्र भएको नेपाल भएको कारणले नेपालले आफ्नो सभरेन्टी आफ्नो डिग्निटीलाई बचाएर हामीले ट्रिट गर्नुपर्ने हामीमाथि गरिने ट्रिटमा पनि त्यसमा सतर्कता अपनाउनु पर्ने जस्तो हामीसँग ज्वलन्त अहिले समस्याको रूपमा उभिरहेको छ एमसिसी प्रोजेक्ट हामीले त के भनिरहेका छौँ एमसिसी जुन ग्लोबल कन्टेक्स्टमा ग्लोबल उद्देश्यका साथ आएको छ त्यो कुरा नेपालले एक्सेप्ट गर्नु हुँदैन भनेर मैले त पहिलेदेखि धेरै यसको बारेमा मैले बोलिसकेको छु अहिले मैले धेरै बोल्नुपर्ने पनि छैन यस बारेमा अमेरिकाको नयाँ पोलिसी के हुन्छ भन्ने कुराहरूको जसरी नयाँ राष्ट्रपतिको आगमनले यसलाई प्रभाव पर्न सक्छ या हामीलाई खास यसले फरक पर्दैन उनीहरूको यो स्ट्राटेजिक पोइन्टमा यिनीहरू जहाँको त्यही हुन्छन् होइन मैले अघि नै भनिसकेँ भूमण्डलीय राजनीति र अमेरिका फर्स्ट भन्ने पोलिसीमा उनीहरूमा केही परिवर्तन हुँदैन किनभने हामीले धेरैवटा देख्यौँ नि त धेरैवटा राष्ट्रपति डेमोक्रेट देख्यौँ रिपब्लिकन देख्यौँ डेमोक्रेट रिपब्लिकन पटक दोहोरिएर के अरे परिवर्तन हुँदै आएका छन् नि त्यसमा भूमण्डलीय द्वन्द्वलाई अलिकति न्यूनीकरण गर्ने सन्दर्भमा चाहिँ डेमोक्रेटहरूको केही लिबरल एटिच्युड देखिएको छ जस्तो अहिले पनि के छ त भन्दाखेरि दक्षिण पूर्वी एसियामा उनले अब अमेरिकी सेनाहरू फिर्ता गर्ने शान्ति प्रक्रियालाई अगाडि बढाउने भन्ने जुन प्रकारको उनको चाहिँ नि डिक्लेरेसन छ प्रोक्लेमेसन छ नि उनको त हैन त्यसले गर्दाखेरि मध्यपूर्व क्षेत्रमा तनाव अलिकति कम हुने हो कि हैन त्यस्तै साउथ चाइना सी एरियामा त्यसले के तनाव त्यसमा के हुने हो चीनसँगकै द्वन्द्वको सन्दर्भमा यसले के असर पर्ने हो भारतसँगको जुन खालको चाहिँ नि उ छ एलायन्स छ त्यो एलायन्समा के असर पर्ने हो यी यस्ता महत्त्वपूर्ण कुराहरू छन् जुन कुराहरूले नेपालको राजनीतिलाई पनि प्रभावित पार्न सक्दछ हाम्रो सरकार अहिले भनेको विश्वको शान्ति प्रक्रियामा अमेरिकीले खेल्ने जो हेगेमोनिक एटिच्युड छ त्यसमा केही कमी आओस् है अर्को नेपाललाई इम्पोज गर्ने नेपालको सामरिक जुन महत्त्वको स्थिति छ त्यो स्थितिमा नेपाललाई कुनै पनि द्वन्द्वमा फस्नबाट मुक्त गर्ने है
हाम्रो चाहना त्यो हो। जस्तो हामी आइपिएसको हामीलाई मेम्बर बनाइएको छ अथवा यसको पार्टनर बनाइएको छ। कसको पालामा भने ट्रम्पको पालामा बनायो। के अगाडि सारियो त भन्दाखेरि अनुदान अगाडि सारियो। त्यो जुन अनुदानभित्रका जुन रहस्यहरू छन् त्यो रहस्यका कारणले नेपाल दीर्घकालीन रूपमा एउटा कन्फ्लिक्टको चाहिँ नि केन्द्र बन्न सक्ने सम्भावना भएको कारणले हामीले त्यो कुराहरूलाई इन्कार गरेका छौँ। र त्यो अनुदान 50 करोड डलर नथिङ, केही पनि होइन। मैले पटक पटक भनिरहेको छु, हामीले एउटा मात्रै अभियान चलायौँ, करप्सन कन्ट्रोलको अभियान चलायौँ भने 50औं अरब डलर हामी आफै उत्पादन गर्न पैदा गर्न सक्दछौँ। यो कुनै सहायताको चाहिँ ठुलो राशि होइन। फेरि इन्भेस्टमेन्टका सन्दर्भमा, लगानीका सन्दर्भमा अमेरिकाले जुन तरिकाले लगानी गरिरहेको छ, अमेरिकाको सुरक्षा रणनीतिलाई मध्यनजर गरेर संसारभरि लगानी गर्ने जुन उसको जुन पोलिसी छ त्यो पोलिसीमा चेन्ज हुन्छ कि हुन्न भनेर हामीले हेर्नुपर्ने। अब हेर्नुपर्ने चाहिँ त्यहाँनिर हो। जस्तो तपाईँले भन्नुभयो ग्लोबल पोलिटिक्सले विशेष त दुई ठुला मुलुकको बिचमा भएका कारणले गर्दा पनि त्यो बाछिटाबाट हामी टाढा रहन सक्दैनौँ। होइन, त्यो त हामी चाहिँ स्वाभाविक रूपमा त्यो हुन्छ, त्यो चाहिँ प्रभाव परिहाल्छ। यही बिचमा नेपालमा पनि अब रको प्रमुखदेखि लिएर भारतीय सेनाध्यक्षको भ्रमण भयो। यसले के सन्देश दियो? अब नेपाल भारत चिसिएको सम्बन्ध न्यानोपनतर्फ गयो कि हाम्रो राष्ट्रवाद फेरि लम्पसारवादतिर गयो भन्ने दुईटा कोणबाट बहस सुरु भएको छ। त्यो पदावली त मैले अहिले प्रयोग गर्दिनँ, तर चाहिँ यो भित्र हामीले लघुताभास प्रकट गरेको महसुस हुन्छ। हामी खुम्चियौँ भन्ने, किनभने 3-4वटा कारणहरू छन्। पहिलो कुरो त नेपाल र भारतका बिचमा संवादद्वारा नै समस्याको समाधान निकाल्ने हो भन्ने कुरामा दुई मत छैन। तर संवाद कहाँबाट थालनी गर्ने हो त? संवाद कूटनीतिक नियोगबाट थालनी गर्ने हो कि संवाद पोलिटिकल्ली एप्रोचबाट थालनी गर्ने हो कि प्रायोरिटी हो? पोलिटिकल पार्टी र पोलिटिकल सिस्टमले थालनी गर्ने संवादको भनेको सिस्टमले कूटनीतिक नियोगबाट सुरुवात गर्छ र पोलिटिकल लेभलबाट त्यसको इन्ड हुन्छ है। तर हामी कहाँ कस्तो भइदियो भन्दाखेरि अब यो एकातिर अमेरिकन ग्लोबल पोलिटिक्समा इन्डिया र अमेरिकाको एलायन्स बढेर गएको, इन्भेस्टमेन्टको ठुलो धनराशि पनि अमेरिकाले लगानी गरिरहेको, सेक्युरिटी सम्बन्धमा उनीहरूका चाहिँ सम्झौताहरू, नयाँ सम्झौताहरू भइरहेको, यो स्थितिमा चीनसँगको द्वन्द्व भइरहेको, भारत र चीनको पनि द्वन्द्व भइरहेको, अमेरिका र चीनको पनि व्यापार युद्ध भइरहेको, एक प्रकारको शीत युद्धको स्थिति है, यो स्थिति हो। अब यो स्थितिमा हामी बीआरआईमा पनि हामी त्यसमा एग्रिमेन्ट गरेका, सही गरेका, बीआरआईसँग चीनले अगाडि सारेको बीआरआईमा र आइपिएसमा पनि हामीलाई त्यही इन्भल्भ गराइएको है। अब यो अवस्थामा भारतीय यति बेलाको रको चिफको भ्रमण, त्यो पनि मिसन भ्रमण हो। त्यो यसलाई मिसनलेस मान्नु हुँदैन, मिसन भ्रमण हो। अब यसलाई 3वटा क्याटेगोरीमा हेर्नुपर्छ। एउटा त नेपाल भारत बीचको संवादको सुरुवात, यसलाई मान्ने कि नमान्ने। मान्ने हो भने इन्डियाले के गरिदियो त भन्दाखेरि एउटा जासुसको प्रमुखलाई पठाइदियो नेपालको सरकारसँग वार्ता गर्नका निम्ति है। अब यसले के गरिदियो भने यसले दुईटा पार्ट देखान्छ। तिमीसँगको संवाद हामीले जासुसी संयन्त्रबाट मात्रै गरे पनि पुग्छ भनेर सन्देश दिएको ठहर छ एउटा। अर्को प्रोटोकल चाहिँ नि उसले एकदमै प्रोटोकलमा फेरि ठुलो अपमान गर्यो। कर्मचारी भनेको त सहसचिव लेभलको हो, बस सचिवै लेभलको होला। प्राइम मिनिस्टर, सभरेन कन्ट्रीको प्राइम मिनिस्टरलाई इक्वली स्ट्याटसमा संवाद गर्न पठाउनु भनेको नेपाललाई होच्याएको। तिम्रो हैसियत मेरो जासुस यन्त्रको प्रमुखको हैसियत हो भनेर भन्ने स्थिति देखा परिदियो। अर्को यता कन्फ्युजन, इल्युजन के भ्रम के भइदियो भन्नुहुन्छ भने होइन इन्डियाले त हामीलाई चाहिँ नि पठाएको, दूत पठाएको। त्यो दूत भन्ने शब्द प्रयोग भयो। दूत पनि 3 दिन पछाडि दूत भन्ने भएको छ। 3 दिन हामी त वाच गरिरहेका छौँ। यो दूत भन्ने कुरा जासुस दूत हुँदैन। र सुरुमा त कर्टसी भिजिट भनियो हे, शिष्टाचार भेटघाटको निम्ति आएको। शिष्टाचार भनियो र गोप्य पनि राखियो।
विषयलाई गोप्य राखियो, पहिलो गोप्य राखियो, शिष्टाचार भेट गोप्यको आलोचना बनियो, भएपछि शिष्टाचार बनियो, अनि दूतमा शिष्टाचार गएपछि पछाडि तेस्रो चरणमा आउँदाखेरि दूत बनियो र चौथो चरणमा झुक्क्याएर पठाए भन्ने झुक्क्याएर पठायो भन्ने। अब हेर्नुहोस् त, अब यसलाई एनालिसिस गर्नुहोस्। पहिलो कुरो शिष्टाचार भनेको के हो भने यदि उनी आफ्नो समकक्षीसँग संवाद गर्न आएका थिए र नेपालमा आएको बेलामा नेपालको सरकारको प्रमुखसँग नमस्कार म आएको थिएँ, म गएँ, बिदा भएँ भनेर भन्नु, त्यसलाई शिष्टाचार भनिन्छ। शिष्टाचार भेटघाट गर्नु भनेको त्यो हो। कुनै भनेको प्रधानमन्त्रीलाई भेट्न आएको हुँदैन, हुँदैन, अर्को काम विशेष भेटघाट हुन्छ, त्यो पनि पूर्व जानकारी सहित खुलमखुला हुन्छ। जसरी के मान्न सकिन्छ भने प्रमुख अहिले सेना प्रमुखले शिष्टाचार भेटघाट गरे, यो शिष्टाचार, उनलाई उनको भेटलाई शिष्टाचार भेट उनी आउने नआउने आउने बारेमा त अर्को विवाद छ, यो शिष्टाचार भेट मान्न सकिन्छ। तर उनको जहाज चाहिँ नि रिजर्भ गरेर आए, बेलुका बस भेटघाट गरे, बिहान फर्केर गए, यसलाई शिष्टाचार भनेर मान्न सकिँदैन, यो मिसन हो। अब यो मिसनभित्र के थिए त भन्ने प्रश्न अहिलेसम्म पनि प्रश्न छैन। मिसनभित्र ग्लोबल पोलिटिक्समा बिआरआईतिर लाग्छस् कि यता लाग्छस्, अथवा चीनको सपोर्ट गर्ने कि इन्डियाको सपोर्ट गर्ने, त्यो पनि हुन सक्दछ हैन। अब धेरै कुराहरू हुन सक्दछ, कता लाग्ने भन्ने कुराहरूको बारेमा दबाब दिनका निम्ति पनि हुन सक्दछ। यी धेरै शङ्काका कुराहरू छन्, त्यो शङ्का अझै निवारण भएको छैन। अब अर्को, अब नेपाल र भारतको बीचको संवादको, द्विपक्षीय वार्ताको संवादको सुरुवात गुप्तचरबाट हुँदैन। हाम्रो हामी फरेन मिनिस्ट्रीलाई थाहा छैन उनी आउने कुराहरूको बारेमा। लियाजो मिनिस्ट्री हो नि फरेन मिनिस्ट्री भनेको त, जसले कुटनीतिक सम्बन्धहरूलाई राज्य सत्तासँग जोड्नका निम्ति भूमिका खेल्दछ, उसलाई थाहा छैन। अर्को नेपालको राष्ट्रिय अनुसन्धानलाई थाहा छैन, किनभने अनुसन्धानकै मान्छे आउँदैछ तर अनुसन्धानको मान्छेलाई थाहा छैन, उहाँबाट प्लेन चढिसकेपछि मात्रै बल्ल उसले थाहा पाएको छ नेपालको अनुसन्धान विभागले। भने यो स्थितिमा यो रहस्यमय ढङ्गले नेपालमा जुन ढङ्गको यो रहको प्रमुखको चाहिँ भ्रमण गराइयो, त्यो नेपालको माइक्रो म्यानेजमेन्ट, नेपालको चाहिँ सूक्ष्म व्यवस्थापनमा इन्डियाको फेरि पनि नयाँ प्रकृतिको हस्तक्षेप भन्ने, यसलाई हस्तक्षेपै भन्ने हो। मैले त हस्तक्षेपै ठान्दछु। उहाँहरूको तर्क हामीले लुकाएर त भेट्नु, भलै त्यो 3-4 दिन पछाडि सार्वजनिक गरिएको छ, सार्वजनिक सञ्चार माध्यममा प्रकाशित भए पछाडि लुकाएर भेटेनौँ, खुलमखुला भेट्यौँ, यो हस्तक्षेप होइन, दूत हो, प्रधानमन्त्रीको दूत, जोसुकै आएपछि पनि संवादहीनताको अवस्थालाई संवाद सुरुवातको हिसाबमा लिनु पर्यो। र अर्को कुरो उहाँहरूले त्यहाँ त अडान राख्नु भएको छ हाम्रो प्रधानमन्त्रीले, पूर्व शर्त त्यहाँबाट सेना हट्नु पर्यो, यो सन्देश लगिदिनु भनेर भन्ने कुरा आछ है। म भन्छु अब दूतको कुराहरू भन्ने हो भने दूत चाहिँ के हुन्छ भने प्रोटोकल मिलेन भने दूत चाहिँ नि फर्काइन्छ, मर्यादा मिलेन कि दूतले संवाद गर्दैन, दूतले सूचना दिन्छ। सूचना मात्रै प्रदान गर्न आएको होइन, सूचना प्रदान गर्नका निम्ति कसले प्रदान गर्नुपर्दथ्यो दूतको रूपमा भने राजदूतहरू आउँछन्, ती दूतहरू हुन्। उनी कूटनीतिक क्षेत्रका मान्छे पनि होइनन्, फेरि जो आए सामन्त उनी कूटनीतिक क्षेत्रका मान्छे पनि होइनन्, उनी अनुसन्धान क्षेत्रका, अन्तर्राष्ट्रिय क्षेत्रको अनुसन्धान क्षेत्र हो र भनेको त, त्यो क्षेत्रका मान्छे हुन्। अनि उनी कूटनीतिक क्षेत्रका भएपछि कूटनीतिक दूतको रूपमा मानिन्थ्यो, कूटनीतिक क्षेत्रका नभएको हुनाले कूटनीतिक दूतको रूपमा पनि मान्न सकिन्न। अब आइहाले भेटौँ भन्ने कुराहरूका सम्बन्धमा सरकारले त्यहाँनिर के हो त भन्दाखेरि उनी आए भेटौँ भन्ने बित्तिकै भेट्ने आफ्नो डिग्निटीमा ख्याल गर्नुपर्छ। त्यस कारणले यसले हाम्रो अस्मितालाई अथवा यसले हाम्रो चाहिँ सम्मानलाई त्यो होच्याएको छ। भनेको जे माइक्रो म्यानेजमेन्ट इन्डियाले गर्दै आएको थियो, फेरि एकपटक त्यसमा फेरि त्यो म्यानेजमेन्ट हस्तक्षेप अझ अर्को ढङ्गले, अझ प्रभावकारी ढङ्गले, अझ जासुस संयन्त्रलाई प्रयोग गरेर, जासुस संयन्त्र प्रयोग गर्नु भनेको त यो सबै ठाउँमा हुँदैन त्यस्तो। यो अन्तर्राष्ट्रिय क्षेत्रमा जासुसहरूको माध्यमबाट कूटनीतिक चाहिँ सम्बन्ध कायमहरू राख्ने र त्यस्तो संवादहरू गरिने कहीँ पनि संसारभरिकै चलन होइन, यो संसारभरिकै चलन होइन। यो चलन यो चाहिँ भारतले त्यो ढङ्गको मुभ गर्नु भनेको हाम्रो निम्ति
उसले चाहिँ नि होच्याएकै हो हामीलाई। भेट्न नपाएकाहरूको रोदन भनेर अब उप प्रधानमन्त्रीले टिप्पणी गर्नुभयो यो विषयमा। यो त्यो कोले के टिप्पणी गर्छ त्यसको पछाडि म लाग्दिनँ। उप प्रधानमन्त्री भनेको मैले बुझेँ, के हो भन्ने मिलेन नि। मैले बुझेँ। भेट्न नपाएकाहरूले रोदन गरे भन्ने उहाँले त सार्वजनिक टिप्पणी गर्नुभयो नि त। आफ्नो हैसियत आफूले प्रकट गर्छन् कि आफ्नो जसको जे हैसियत छ त्यो हैसियत प्रकट गर्ने हो नि त। त्योभन्दा बढ्ता अपेक्षा हामी के गर्न सक्छौँ? उहाँले त्यही कुराहरू गर्नु थियो, त्यति मात्रै। उहाँसँग यसले चाहिँ संवादको सुरुवात गर्यो। हामी यहाँबाट लड्को लाएर जान्थ्यौँ, उताबाट मान्छे आउन थाले, भारत एक हदसम्म मिनिमाइज भयो भन्ने ढङ्गले यसलाई हेर्न सक्ने अवस्था हो कि होइन? फेरि हस्तक्षेपकारी भूमिकामै आयो भन्ने कुनै पनि हालतमा होइन, कुनै पनि हालतमा। जस्तो प्रधानमन्त्रीजीले माधव नेपालजीलाई संवादको सुरुवातका निम्ति भनेर मिसनका रूपमा पोलिटिकल मिसन पठाउने भनेर एकपटक निर्णय गर्नुभयो, कुरा भयो। उसले रिकग्निसन दिएन। उसले माधव नेपाल जाने भनेर थालनी पनि गर्नुभएको थियो, योजना पनि बनाउनु भएको थियो, तर इन्डियाले रिकग्नाइज गरेन। त्यो बरु बेटर, इट वाज बेटर है, यो राम्रो थियो। किनभने पोलिटिकल भूतपूर्व प्रधानमन्त्री सरकारको मिसनको रूपमा चाहिँ नि उहाँ त्यो लिएर सरकारको चाहिँ नि उसको रूपमा चाहिँ नि उहाँ जान सक्नुहुन्थ्यो। हिजो भारतबाट राजाले निरङ्कुशताको अभ्यास गरिरहेकै बेलामा करण सिंह आएका थिए। हो, हामीले आन्दोलन गरिरहेको बेलामा करण सिंह आए नि त। के का रूपमा? उनी पोलिटिकल मिसन, पोलिटिकल चाहिँ नि दूतको रूपमा उनी आए, पोलिटिकल एप्रोच गर्न थाले। यो यसलाई मान्न सकिन्छ। तर कर्मचारी, त्यसमा पनि अनुसन्धानको कर्मचारीलाई यसरी पठाउनु भनेको नेपालको डिग्निटीमाथिको हस्तक्षेप। अब त्यस लगत्तै सेनाध्यक्षको भ्रमण भयो। अब सेनाध्यक्षको बारेमा भन्नुहुन्छ भने पहिलो कुरो सेनाध्यक्षको हिजोको परम्परा हो, त्यस कारण हामीले परम्परालाई आदान प्रदान गरेका हौँ। नेपाली सेनाध्यक्षलाई पनि, नेपाली सेना प्रमुखलाई पनि गएर इन्डियामा मानार्थ महारथीको पदवी दिइन्थ्यो। हामीले पनि त्यही पदवी दिनका निम्ति बोलाएका हौँ। यो सामान्य उत्तर हो, तर परिस्थिति सामान्य थिएन। पहिलो कुरो त हामीले युद्ध र आन्दोलन गरेर नयाँ राजनैतिक प्रणाली ल्याएका छौँ। नयाँ राजनीतिक प्रणालीभित्र हाम्रो संविधानले समाजवाद उन्मुख समाज निर्माण गर्ने अभियान चालेको छ। त्यो बेलामा हामीले त्यही पुरानै राणाकालीन उसमा चलेको परम्परालाई धान्नुपर्ने जरुरी थिएन। यो पहिलो त्यहाँनिरबाट सोच्नु पर्दथ्यो। दोस्रो के हो त भन्दाखेरि ती व्यक्ति जसले हामीले आफ्नो मुलुकको भूभागलाई हाम्रो हिजो नक्सामा समेटिएको थिएन, आज नक्सामा समेटेर नक्सामा सामेल गरेर हाम्रो संविधानमा त्यसलाई आधिकारिकता प्रदान गर्नका निम्ति हामीले निशान छापमा संविधान संशोधन गरेर स्वीकृत गरिसकेपछि उनले के टिप्पणी गरेथे? उनको पार्टबाट टिप्पणी गर्ने कुरो थिएन। फेरि त्यो त्यहाँ परराष्ट्र मन्त्रालयले टिप्पणी गर्थ्यो होला अथवा अरू कसैले टिप्पणी गर्थ्यो र उनले नेपालले अरू मुलुकहरूले उक्साएर यस्तो काम गरेको, त्यो भूभाग त भारतकै हो भनेर चाहिँ उनले त्यो टिप्पणी गरे। अब यस्तो बेलामा त्यो टिप्पणीको क्लियरेन्स, त्यसको विरुद्धमा नेपाली जनमत एक ठाउँ उभियो, त्यसको काउन्टरमा उभियो नेपाली जनमत उभियो। त्यस्तो विवादास्पद व्यक्ति अहिले हामीले बोलाएर सम्मान गरिहाल्नुपर्ने हाम्रो अहिलेको स्थिति होइन। त्यस कारणले त्यो विवादात्मक स्थितिको बारेमा चाहिँ नि रोक्न सकिन्थ्यो। अहिले यो विवादास्पद स्थिति यो हल नभइसकेका कारणले गर्दाखेरि यसले हामी यो कुराहरू गर्न सक्दैनौँ भनेर रोक्न सकिन्थ्यो। तिनै मान्छेलाई रेड कार्पेटले स्वागत गरियो, जसले त्यो अभिव्यक्ति दिएका थिए। अब यहाँनिर भारतले चाहिँ फेरि सम्बन्ध सुचारू गर्नको लागि खुफिया र सुरक्षा संयन्त्र मार्फत सुरु गर्यो। अब त्यो अर्को पार्ट छ त्यहाँ। फेरि तिनै व्यक्ति मार्फत हाम्रो संवादका लागि हामीले चाहिँ तपाईँ सञ्चार माध्यममै आयो। राष्ट्रपतिले नेपाल र भारतको बिचको संवादको सुरुवात होस् भनेर यो सन्देश लगिदिनुहोस् भनेर उहाँले भन्नुभयो भन्ने सञ्चार माध्यममा दिए। राष्ट्रपतिले त्यो भन्ने होइन, किनभने राष्ट्रपतिको पोलिटिकल त्यो चाहिँ नि पोलिटिकल राइट होइन। नेपाल र भारतको बिचको संवाद सुरुवात कसले गराउने, के गर्ने भन्ने कुराहरूको राष्ट्रपतिले दिने म्यासेज होइन। र फेरि उनी मार्फत हाम्रो लगिदिनुहोस्,
हाम्रो म्यासेज लगिदिनुहोस् भनेर भनिने कुराहरू होइन। हामीले स्टेपमा किन गल्ती गर्दैछौँ भन्ने मलाई लागिरहेको गल्ती हामीले गरिरहेको छौँ। यस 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 यो त गल्ती हो नि। उनी मार्फत सन्देश पठाउने होइन नि हामीले। सुरक्षा र खुफिया हामीले सन्देश पठाउने सुरु भएको यो सम्बन्ध यसले त केही गम्भीर अर्थ राख्दैन र? होइन, त्यसैले त केही गम्भीर अर्थ राजनीतिक राख्छ। कुटनीतिक तहमा कुराकानी भएन। केही खुफिया र सुरक्षा संयन्त्र मार्फत होइन, सुरु भएको। यसको सन्दर्भ कहाँ जोड्नुहोस् भने अमेरिका र इन्डियाको बिचको त्यत्रो ठुलो एलायन्स भएको छ। त्यो एलायन्स बिचमा चीन र अमेरिकाको बिचको द्वन्द्व छ, भारत र अमेरिकाको बिचको द्वन्द्व छ, सामरिक महत्त्वको रूपमा नेपाल बसिरहेको छ। यो अवस्थामा कूटनीतिक नियोगको र के अरे खुफिया एजेन्सी र चाहिँ नि तपाईँ सेनाको प्रमुख आएर नेपाललाई त दबाब दिनै आएको हो भन्ने कुरा त स्वतः बुझिन्छ नि त, स्वतः प्रुफ छ नि यो त। यसले कूटनीतिक संवादको सुरुवात गरेर नेपाल र भारतका बिचका समस्या समाधान गर्ने प्रधान उद्देश्य होइन, नेपाललाई यस मामलामा आफ्नो अनुकूलतामा फेर्नका निम्ति दबाब दिनको निम्ति आएको हो भन्ने कुरा त सहज ढङ्गले बुझ्न सकिन्छ। सम्बन्ध सुमधुर बनाउन आएन, फेरि थर्काउन दबाउनै आयो उनीहरू। एकदम सहज ढङ्गले बुझ्ने कुरो नै त्यही हो। र हामीले त्यसलाई न्यानो स्वागत गऱ्यौँ भनेको हामी फेरि एकपटक दबिन अब हामी त नेपालीहरू के हो त भन्दाखेरि पाहुनालाई स्वागत गर्ने चलन भएको कारणले आएको हुनाले स्वागत गऱ्यौँ। तर हामीले त्यो कुराहरूलाई इन्कार, पोलिटिकली हामीले त्यो कुराहरूलाई इन्कार गर्न सक्नु पर्थ्यो। अब त्यस लगत्तै नेपालमा जे खालका राजनीतिक सिनहरू देखिँदैछ यसलाई त्योसँग जोडेर हेर्न मिल्छ कि मिल्दैन? तपाईँहरूको पार्टीभित्रको होइन, त्यसलाई हामी अहिले जोड्न मिल्दैन, किनभने हाम्रो पार्टीमा देखा परेको अन्तर्विरोधको प्रश्न, पार्टीमा देखा परेको समस्याको प्रश्न अहिलेसँग जोडिएको होइन। तर कहीँ न कहीँ त्यसले होइन, कहीँ न कहीँ केही न केही घाम लागेपछि न्यानो त भइहाल्छ। हेर्नुहोस्, तातो त भइहाल्छ, बादल भयो भने चिसो भइहाल्छ। त्यसको असर काहीँ न काहीँ केही पर्दैन, त्यससँग काहीँ न केही पनि सम्बन्ध नातै राख्दैन, यो त म भन्न सक्दिनँ। तर हाम्रो जुन पार्टीभित्रको अन्तर संवाद र अन्तर्विरोधको प्रश्न त्योसँग जोडिएको होइन। हाम्रो पार्टीभित्रको अन्तर्विरोधको मूल चुरो के हो भने विचारधारात्मक प्रश्न नै हाम्रो पार्टीभित्रको अन्तर्विरोधको मूल चुरो हो। विचारधारात्मक प्रश्न नै मूलतः आइडियोलोजिकल। यो त कि त पार्टी एकताको बेलामा हुनु पर्थ्यो कि महाधिवेशनमा हुनु पर्थ्यो नि? मैले विचारधारात्मक विमर्श त त्यही त। अहिले विषय त प्रधानमन्त्रीले को मन्त्री बनायो, राजदूतलाई नियुक्ति गर्यो, यहाँबाट सुरु भएको छ नि अहिले त। त्यही कुराहरू गर्दैछु। विचारधारात्मक प्रश्न नै मूल हो मूलतः। त्यो विचारधारात्मक प्रश्नले के चिजलाई गाइड गर्छ भने कार्यप्रणालीलाई गाइड गर्छ, क्यारेक्टरलाई पनि गाइड गर्छ। यस, कस्तो विचारधारात्मक सोच छ त्यसको आधारबाट उसको कार्यप्रणालीमा व्यक्त हुन्छ, उसको कार्यशैलीमा व्यक्त हुन्छ। हैन, कार्यशैली व्यक्त हुने कुरा कुन ढङ्गले विचारधारालाई ग्रहण गरेको छ त्यसको आधारबाट हुन्छ। कहाँ यो अन्तर्विरोधको मूलतः त्यही हो, त्यसले कार्यप्रणालीमा व्यक्त भयो। कार्यप्रणालीमा जाँदाखेरि हाम्रा कार्यक्षेत्र कहाँ छन् त भन्दा 3वटा फिल्ड छन् अहिले। जनताको फिल्ड छ, हाम्रो पार्लियामेन्टको फिल्ड छ, हाम्रो सरकारको फिल्ड छ। 4वटा भन्नुहोस् न, अझ पार्टीको। जनता, संसद, पार्टी, सरकार, यो 4वटा फिल्ड छन् हाम्रा अहिले पार्टीका जिम्मेवारीहरू कहाँ छन् त? मूलतः अहिले देखिने जिम्मेवारी कहाँ छ त भन्दाखेरि सरकार र जनताको सरकार र सरकारका काम कारबाही, त्यो दुईटाको बिचको सम्बन्ध पार्टीले कसरी गर्यो, सरकारले कसरी गर्यो भनेर यसरी तुलना गरिन्छ। त्यसकारणले सरकारले गरेको कामप्रति पार्टी जिम्मेवार, पार्टीले गरेको कामप्रति सरकार जिम्मेवार भनेर जनताले टिप्पणी गर्ने आधारहरू त्यसबाट हुन्छ। अहिले हामीलाई सरकारलाई मात्र आलोचना गर्दैनन्, कम्युनिस्ट पार्टीको 2/3 सरकार के हेरेर बसिया छ कम्युनिस्ट पार्टीले, अनि सरकार त्यही कम्युनिस्ट पार्टीले दिएका कार्यक्रम त लागू गरे होला नि, यसरी टिप्पणी हुने गर्दछ। त्यसकारण सरकारले गरेका कामको जस र अबजस पनि पार्टीसँग जोडिएको हुन्छ, पार्टीसँग अनन्य ढङ्गले जोडिएको हुन्छ। अब कार्यप्रणालीमा देखा परेको त्यहाँनिर देखा परेको छ त्रुटिपूर्ण व्यक्तिवाद, अराजकता आदि कुरा देखा पर्दछ। त्यो के हो भने विचारधारालाई कसरी ग्रहण गर्यो भन्ने कुराहरू हो। हाम्रो कार्यप्रणाली के हो भने सामूहिकताको, सामूहिक निर्णय, व्यक्तिगत उत्तरदायी, कम्युनिस्ट पार्टीको सङ्गठनात्मक कार्यप्रणाली हो त्यो। सामूहिक निर्णय गर्ने बेलामा सामूहिक रूपमा गर्ने, अन्तर्जनवादलाई अभ्यास गरेर गर्ने,
काम गर्ने बेलामा मेरो जिम्मेवारी जति छ त्यो जिम्मेवारीको उत्तरदायित्व मैले लिनुपर्छ। मैले मैले जिम्मेवारी पुरा गर्न सकिनँ, फलानाका कारणले सकिनँ भन्न मिल्दैन। जस्तो भदौको 26 गते भले तपाईँले मात्र एउटा विषयमा नोट अफ डिसिजन राख्नु भएको थियो, नभए अरू सम्पूर्ण विषयहरू सर्वसहमत रूपमा अब हामी फुट्ने कुरा गर्दैनौँ, प्रतिक्रियावादीहरूको षड्यन्त्र निस्तेज पार्यौँ भनेर हिँडेको 1 महिना पनि नपुग्दाखेरि फेरि त्यो भत्ताभङ्ग हुने भनेको यो विचारधारात्मकले अब अगाडि बढ्न नसक्ने अवस्थामा पुग्यो त? होइन, नसक्ने नै भन्ने त होइन, किनभने मार्क्सिजम इज ए ऱ्याङ्गलिजम पनि भन्छन् के, कचकचवाद, द्वन्द्वैबाट विकास भएर जाने हो भन्ने बुझिन्छ। त्यस कारणले यो द्वन्द्वको अभिव्यक्ति हो। हामीले एकमतले निर्णय गऱ्यौँ है, मैले एउटा विषयमा विमति जाहेर गरेँ, अरू कुरा त अहिलेको आवश्यकता हो भनेर हामीले सहमति जनायौँ। हाम्रा आफ्ना आफ्ना कमजोरी के छन् आत्मसमीक्षा गरौँ भन्यौँ। हामी आफैलाई जिम्मेवारी दियौँ कमजोरीको आत्मसमीक्षा गरेर सच्याउनका निम्ति। अनि हामीले सरकार र पार्टीको समन्वयको कुरा गऱ्यौँ, जनताको आजको आवश्यकतालाई सम्बोधन गर्नका निम्ति सबभन्दा पहिलो नम्बरमा त्यो कुराहरू गर्नुपर्छ भन्नु भन्यौँ होइन। अनि हामीलाई पार्टीलाई कम्युनिस्ट पार्टीले नपत्याएको स्थितिमा नेपालमा झन्डै 2/3 बहुमत प्राप्त गरेर सरकार निर्माण गरिएको यो स्थितिमा विश्वमा कम्युनिस्ट पार्टी हरायो भन्ने, नेपालमा यसरी चाहिँ नि उभरेर आउने यो कसरी भयो भनिसके पछाडि विश्वका आँखाहरू त्यहाँ केन्द्रित भएका छन्। त्यसकारणले साम्राज्यवादीहरूले विस्तारवादीहरूलाई टुटाउन फुटाउन एकताबद्ध हुन नदिनका निम्ति प्रयत्न गरिरहेका छन्। विभिन्न किसिमले उनीहरू षड्यन्त्र गरिरहेका छन्। यो षड्यन्त्रलाई चिर्नका निम्ति हामी एकताबद्ध हुनु अनिवार्य छ। हामीले संविधानले जे लक्षित गरेको छ अहिले, त्यो लक्षित गरेको संविधानले लक्षित गरेको कुरा कार्यान्वयन अगाडि बढ्नुपर्छ। त्यो भनेको समाजवाद उन्मुख समाज निर्माण गर्ने काम। हाम्रो पार्टीले साम्यवादसम्म जाने कुरा गरेको छ, हाम्रो पार्टीले वैज्ञानिक समाजवाद स्थापना गर्ने कुरा गरेको छ, हाम्रो पार्टीले जनवादी केन्द्रीयताको अभ्यासलाई अगाडि बढाउने कुरा गरिरहेको छ भने यो पार्टीको मार्गदर्शनमा सरकारले पनि त्यो ढङ्गले काम गरेर सिङ्गो देशलाई समृद्ध नेपाल निर्माण गर्ने, सार्वभौम नेपाल निर्माण गर्ने यो अभिभार सरकारको जिम्मामा दिएको छ भनेर हामीले भनेका छौँ र हाम्रो घोषणापत्रले लक्षित गरेको कुराहरू नै कार्यान्वयन गर्ने भनेर हामीले पठाएको हो। काम गर्नेमा तलमाथि यताउता दायाँ बायाँ हुन सक्दछ, तर त्यो उद्देश्यभन्दा पर जान सकिँदैन, उल्टो बाटो जान सकिँदैन। यहीँनिर हो उल्टो बाटो, हामी कतिपय मामलामा उल्टो बाटो गयौँ। हामीले समाजवाद उन्मुख समाज निर्माण गर्ने दिशामा गयौँ, तर काम कारबाही के भने दलाल पुँजीवादको दलाल पुँजीवादकोतिर चाहिँ गतिविधिहरू हुन थाले, त्यसको स्वार्थ पुरा गर्ने गतिविधि हुन थाले, जसका कारणले अन्तर्विरोध पैदा गरिदियो। भनेको किताबको पानामा समाजवाद, व्यवहारको पानामा दलाल पुँजीवाद, समस्या यो अहिले भएको केही हदसम्म त्यो देखा पर्यो, जसका कारणले मैले इक्जाम्पलै दिन्छु नि। मैले त इक्जाम्पल के दिन्छु भने म तपाईँलाई हामीले हाम्रो विद्युत यति बेला हामीले चाहिँ नि आफै आत्मनिर्भर बन्दैछौँ हो। विद्युत प्राधिकरणले हिजो के भन्थ्यो भन्दाखेरि बेलुकाको बखतमा तपाईँहरूले विद्युत नचलाउनुहोस् है, कम खर्च गर्नुहोस्, बत्ती बाल्नुहोस् मात्रै, हिटर नचलाउनुहोस्, आइरन नचलाउनुहोस्, आदि इत्यादि नचलाउनुहोस् भनिरहेको थियो। अहिले विद्युत प्राधिकरणले के भन्छ भने तपाईँहरू खपत गर्नुहोस् है बिजुली, हामीसँग बिजुली पर्याप्त मात्रामा छ, अर्को वर्षदेखि त हामीसँग वालछ्याल बिजुली हुन्छ। अहिले पनि खेर गइरहेछ अरे? होइन, त्यो त खेर गएको छ, मलाई थाहा छ, नाइट टाइममा खेर जान्छ त्यो। अब यसको निम्ति के गर्नु पर्यो? प्लानिङ गर्नु पर्यो बिजुली खपत गर्नका निम्ति। प्लानिङ, इमिडिएट प्लानिङ र प्राइमेरी प्लानिङ, सेकेन्डरी प्लानिङ र थर्ड प्लानिङ चाहिँ नि तेस्रो चरणका प्लानिङहरू। तेस्रो चरणका प्लानिङ औद्योगिकरणको दिशामा जाने हो है। अलि ठुल्ठुला उद्योगहरू जसले विद्युत खपत गर्छ, ती सिमेन्ट उद्योगहरू, फलाम उद्योगहरू अथवा त्यस्तै हेभी इन्डस्ट्रीहरू, त्यो दिशामा जानुपर्छ, त्यो प्लानिङ गर्नु पर्यो। सेकेन्डरीमा के हो त भन्दाखेरि हामी उपभोग नभएका क्षेत्रहरूमा विद्युत विस्तारमा लैजानु पर्यो है। जहाँ विद्युत पुगेको छैन त्यहाँ लाइन ट्रान्समिसन पुऱ्याएर जनताको घर घरमा बिजुली पुर्याइदिनु पर्यो। प्राइमेरी तत्कालै गर्नुपर्ने चिजमा के हो भने आज हामीले तेलको आयात गर्दछौँ,
तेललाई प्रतिस्थापन गर्नका निम्ति आज कति प्रतिशत प्रतिस्थापन गर्न सकिन्छ भनेर आजबाट सोध्नु पर्यो। हामीले लगभग 2.25 खरबको हामीले तेल आयात गर्छौँ, पेट्रोलियम पदार्थ आयात गर्छौँ। त्यसमा हामीले 10% मात्रै बचत गर्न सक्यौँ भने पनि हामी के हुन्छ नि 20-22 अरबको त हामी बचत गर्न सक्छौँ नि। त्यसका लागि के गर्ने? इन्डक्सन भाँडाहरूको प्रयोग गर्ने। इन्डक्सन अनि तेलका गाडीहरूको आयात नगरेर हामीले के गर्ने त भन्दा विद्युतीय गाडी आयात गर्ने। हामी आफै बनाउन त सक्दैनौँ, छैन हाम्रो विद्युतीय गाडी आयात गर्ने। बजेटले के गरिदियो? विद्युतीय गाडी आयात गर्ने ठाउँमा त्यो विद्युतीय गाडीलाई 80% भन्सार बढाइदियो। अब तपाईँलाई एउटा तथ्याङ्क हेर्नुहोस्, 1 युनिट बिजुलीले 10 किलोमिटर सामान्य साना प्रकारका भेहिकलहरू 10 किलोमिटर रुट्छ। 1 युनिट बिजुलीको कति पैसा पर्छ? 7 रुपियाँ हो। 7 रुपियाँ लार्ज स्केलमा कन्ज्युम गर्दाखेरि थोरै पर्छ नि त। 1 युनिट बिजुलीको 7 रुपियाँ पर्छ। अनि तेल कति पर्छ? 1 लिटरले 10 किलोमिटर गुड्छ हो। 1 लिटर तेललाई 100 रुपियाँ पर्छ, 1 युनिट बिजुलीलाई 7 रुपियाँ पर्छ। 93 रुपियाँको डिफ्रेन्सेस भयो। हाम्रो 93 रुपियाँ बचत हुन्थ्यो नि त। यसबाट दोहोरो के भयो भने कमिसन भयो। दोहोरो दलाल पुँजीपतिले नाफा कमायो। एकातिर गाडीबाट बढी भन्सार लगाइदिएपछि गाडीबाट पनि कमिसन। अर्को गाडी आयो नि त, तेलको गाडी त आयो नि, कमिसन। अर्कोतिर तेल आयात गर्दाखेरि तेल आयातमा पनि कमिसन। हो यही हो, मैले इक्जाम त सठिक इक्जाम्पलै हो है। त्यस कारणले गर्दाखेरि हाम्रो गन्तव्य एकातिर भयो, हाम्रो दस्तावेज अर्कोतिर भयो। विवाद त त्यो कोडबाट भएको छैन नि त। तपाईँले भने जस्तो यो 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 चाहिँ हामी यो बाटोमा गयौँ तपाईँले भन्नुभएको छ। मैले सुन्नुहोस् न, तपाईँलाई मैले अपवाद भने होइन, सुन्नुहोस् न, तपाईँलाई मैले अपवाद भने तर म भन्छु त पदकै विषयमा झगडा पर्यो। अरू पनि म भन्छु त्यो भनेको व्यवस्थापन हो। त्यो के व्यवस्थापन हो? सरकारको व्यवस्थापन कसरी गर्ने, यी लागू गर्नका निम्ति को मान्छेलाई कहाँ पठाउने त? पार्टीका नेताहरूलाई गाली गर्ने मान्छेलाई नियुक्ति गर्ने कि देशको राम्रो काम गर्ने मान्छेलाई नियुक्ति गर्ने हो? विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई किन नदौर्याउने? जसले 3टा ठुला काम गरेर देखाइदियो, उनलाई सेलिब्रिटी भयो भनेर निकाल्ने। रेलवेको चाहिँ नि उसलाई चाहिँ नि गुरु भट्टराईलाई जसले प्रचण्डलाई गाली गरेका थियो, जतिसम्म गाली गरेका थियो, उसलाई चाहिँ नियुक्ति गर्ने। उसलाई कुनै पनि नचाहिने योग्यताको प्रमाणपत्र ऊ चाहिँ नचाहिने के। कुलमानले त 3टा ठुला काम गरेर देखाइदिएको थियो। 18 घण्टाको लोड सेडिङ शून्यमा झारिदियो। 37 अरबको बजेट घाटा के अरे प्राधिकरणको ऋणलाई नाफामा 11 अरब नाफामा ल्याइदियो। 11 अरब नाफामा ल्याइदियो। 26.5% को चाहिँ नि चुहावटलाई 15%मा झारिदियो। उसको व्यवस्थापनभित्र हो। प्रधानमन्त्रीले आगाआगी के भन्नुभयो भने हाम्रो मान्छे होइन, मैले राम्रो मान्छे छाने, र त्यो कुरा चाहिँ हाम्रा साथीहरूलाई सही भएन। उहाँले त भन्नुभयो, प्रचण्डले भनेको, माधव नेपालले भनेको, ककलले भनेका मान्छे राखिदिएको भए सबै विषय मिल्थ्यो। मैले चाहिँ राम्रा मान्छे छाने, त्यो भएर कुरो बिग्रियो भनेर प्रधानमन्त्री स्वयंले आफ्नै मुखबाट भन्नुभयो। अब त्यो चाहिँ प्रधानमन्त्रीले के भन्नुभएको छ तपाईँको आफ्नो उसमा राख्नुहोस्। मैले के भने म त प्रुफ कुरा गर्छु है। मैले यो बेलामा कुलमानलाई हटाउनु पर्ने, कुलमानलाई फेरि नथप्नु पर्ने किन? कुनै मन्त्री 7 पटक पनि मन्त्री दोहोरिनु पर्ने, उसको विशेष योग्यता हुने। एउटा कर्मचारी जसले राम्रो काम गरेर देखाएको छ त्यसलाई एकपटक म्याथप गरेर फेरि अर्को 4 वर्ष तैँले कार्यकाल खाए भनेर के अरे व्यवस्थापन गरे भनेर जिम्मेवारी किन दिन नसक्ने? मैले उदाहरणको रूपमा भनेको। यस्ता अरू धेरै कुराहरू पनि छन् है। त्यस कारणले गर्दाखेरि यो के हो त भन्दाखेरि यो विचारले व्यवस्थापन कसरी गर्ने, सरकार र पार्टी बिचमा व्यवस्थापन पनि कसरी गर्ने भन्ने हो। त्यो व्यवस्थापन गर्ने सन्दर्भमा के भन्ने, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार भएपछि नेपाल कम्युनिस्ट पार्टीको सल्लाहमा मन्त्रीमण्डलले गर्ने हो नि त। यो वेस्ट मिनिस्टर नेकपा नामको लौरो टेकेर खोला तर्नु केपी ओलीले
त्यो लौरो बिर्सेको अवस्था हो अहिले। मैले त्यो पनि त्यसलाई किन उहाँले के भन्नुहुन्छ, कतिपय नीतिगत निर्देशनहरू पार्टीले दिन सक्छ, तर इन्डिभिजुअल काममा चाहिँ त्यसलाई यो ढङ्गले इन्टरफेयर गर्न मिल्दैन भन्नुभएको छ प्रधानमन्त्रीले। एउटा कुरा के बुझ्नुहोस् भने नि, हामी बेलायती मोडेलको शासन सत्ता सञ्चालन गरेका छैनौँ, भारतीय मोडेलको पनि शासन सत्ता सञ्चालन गरेका होइनौँ। हामीले मल्टी पार्टी सिस्टम त्यो ढङ्गले सञ्चालन गरेका छौँ जो आफ्नै अनुभवबाट विकास भएको छ। हामीले के बेलायती मोडेलमा यो यस्तो प्रकार हामीले बनाएको प्रकारको संहिता छ, स्थानीय तहलाई कन्स्टिट्युसनल संवैधानिक बनाइएको छैन। समावेशी समानुपातिको प्रणाली छ त्यहाँ छैन। हो त्यो समावेशी अनि सारा मौलिक अधिकारका प्रश्नहरू जुन हामीले राखिराखेका छौँ त्यो कुराहरू त्यहाँ छैन। त्यस कारणले गर्दाखेरि हामीले सञ्चालन गर्ने मोडेल वेस्टमिनिस्टर मोडेलको होइन, जहाँ प्रधानमन्त्रीले निर्वाचित भइसकेपछि पार्टीलाई व्यवस्था गरेर उसले चाहिँ नि सरकार एक्लै चलाउन खोजोस्, त्यो होइन नि। हामीले त के हो त भन्दाखेरि पार्टीको गाइडलाइन, पार्टीको घोषणापत्र, पार्टीको नीति, पार्टीको विचार, पार्टीको कार्यक्रम लागू गर्न जान्छु भनेर पठाएको हुन्छ नि। हामीले त्यो घोषणापत्रको आधारबाट पठाएको हुन्छ। अनि त्यो काम गर्ने सन्दर्भमा पार्टी र सरकार अलग हुँदैन, पार्टी र सरकार एसोसिएटेड हुन्छ। सरकारले गरेको काम पार्टीले स्वामित्व लिनको निम्ति पार्टीको सल्लाह, पार्टीको राय, पार्टीको निर्देशन जरुरी पर्छ कि पर्दैन? सरकारले एउटा काम गर्यो अनि पार्टीले अनकन्डिसनली स्वामित्व लिन्छ, गल्ती गर्यो भने स्वामित्व लिन्छ। राम्रो कामको बचाउ गर्ने, त्यसको प्रचार गर्ने काम त गर्छ नि। उहाँको गुनासो त्यही पनि गरेन, राम्रो कामको बचाउ गर्छ, राम्रो कामको त्यसको एडभोकेसी गर्छ, प्रचार प्रसार गर्छ, जनताको बिचमा लान्छ, लगेकै पनि हो। जब बेठिक काम भइसके पछाडि अब नियुक्तिका सम्बन्धमा बेठिक ढङ्गले नियुक्ति भइसकेपछि अनि के हुन्छ भन्नुहोस् त? अब कुन विशिष्ट योग्यता थियो जसको कारणले अनि पार्टीभित्रका नेताहरूलाई खुइल्याउने मान्छेलाई नियुक्ति गर्नुपर्छ भन्ने छ र? पार्टीभित्र नेताहरूलाई खुइल्याउने उसको योग्यता त्यति भयो, अनि त्यसका आधारबाट गर्ने मान्छे त बेटर मान्छे। मैले फेरि पनि इक्जाम्पल लिँदै कुलमान अगाडि चाहन्छु। कुलमानलाई किन नियुक्ति नगर्ने? कुलमानलाई के प्रचण्डले भनेको थियो कुलमान भनेर नियुक्ति नगर्ने? यो प्रचण्डको मान्छे रहेछ, कुलमान कसैको पनि मान्छे होइन, आफ्नै मान्छे हो, स्वतन्त्र स्वाधीन मान्छे हो। त्यस कारणले उसलाई नियुक्ति गर्न नहुने। किनभने सेलिब्रिटी भइदियो भनेर कसैले अब जनताले सेलिब्रिटी बनायो, के गर्ने त? उसले राम्रो काम गरेको थियो, सेलिब्रिटी बनाइदियो। उसको पक्षमा सरकारबाट मन्त्री फाल्दाखेरि किन जनता सडकमा उत्रिँदैन? मन्त्री हटाऊ भन्छ, बरु हटाऊ भन्नलाई उत्रिन्छ, राख भन्नलाई किन उत्रिँदैन? किन उसले राम्रो काम नगरिसकेपछि उत्रिँदैन। उसलाई फेरि राख भन्दाखेरि हजारौँ जनताहरू सडकमा उत्रेर रक्त मुछेल हुने गरिकन तिनीहरूलाई कुट्यो। तिनीहरूले कुटाइ खाए, फलानालाई नियुक्ति गर्नुपर्छ, राम्रो काम गरेको छ भनेर चाहिँ नि उ गर्दाखेरि उनीहरू कुटाइ खान्छन्। अरूले चाहिँ नि फलानालाई जिन्दाबाद र जिन्दाबाद फलाना मुर्दाबाद नारा लाउँदाखेरि उनीहरूले केही पनि खाँदैन, उनीहरूलाई सुरक्षित हुन्छ। हो यो कार्यप्रणाली 26 गतेको सहमति कार्यान्वयन भएन, त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। उहाँबाट अहिलेको समस्याको जड प्रधानमन्त्री केपी ओली। त्यसैले 26 गतेको जे समझदारी भएको थियो त्यो समझदारी कार्यान्वयन भएन, ब्रेक भयो। त्यो प्रधानमन्त्रीबाट भयो। त्यो चाहिँ नि अब कोबाट भयो भन्ने कुरा त सरकार र पार्टीको बिचको जो समन्वय गरेर गर्नुपर्ने भन्ने थियो त्यो कुराहरू भएन। अब पछिल्लो चरणमा त बैठक बसौँ भनेर रिभ्यू गरौँ, बैठक बसौँ, हाम्रा कहाँ कमी कमजोरी भए के भए त्योभन्दा पछाडिका घटनाक्रमहरू थुप्रै घटना। अहिले बैठक बस्न जरुरी नै छैन भन्नुहुन्छ उहाँ? बैठक बस्ने एउटा पार्टीमा तरिकाले आउने षड्यन्त्रपूर्वक गरिएको कुरालाई वैधता दिने बैठक किन बस्ने भन्नुभएको छ नि त? त्यो कुरालाई म इग्नोर गर्छु। किन इग्नोर गर्छु भने पार्टीको बैठक बस्नु पर्दैन भन्ने कसैले भन्छ भने त्यो पार्टीको मूल्य र मान्यता बुझेको छैन भन्ने बुझ्नु पर्यो। पार्टीको बैठक भने पार्टीमा त फेरि त्यो कार्यालय भनेको त हाम्रो पार्टीले बनाएको त्यो सचिवालय भनेको कार्यालय हो। कार्यालय भनेको आवश्यक पर्दा दिनको 2 चोटि बस्नुपर्छ, दिनको 2 चोटि 3 चोटि पनि बस्नुपर्ने हुन जान्छ क्रुसियल पिरियडमा। अँध्यारो कोठामा बसेर म विरुद्ध षड्यन्त्र गर्यो भन्ने यो अँध्यारो कोठा उज्यालो कोठा त घाम लागेको कोठा भयो, उज्यालो कोठा होला।
घाम नलागेको ठाउँ अँध्यारो कुमलटारतिर कहिले भैँसे पार्टीतिर कहिले कोटेश्वरतिर यी कुराहरू बेकारका कुराहरू नि किनभने त्यो त्यसलाई मैले रिकगनाइज गर्छु गुटबन्दी भन्नुभएको छ नि गुटबन्दी गरियो गुटबन्दी सरकारलाई असफल बनाउन बाहिर होइन आफ्नै पार्टीका मान्छेहरू लागे त्यसो त अरू पनि कतिपय कुराहरू छन् है जो पार्टीले अहिले तत्काल बहसहरू नचलाउने भन्ने चिजहरूमा पार्टीको माथिदेखि तलसम्म संरचना निर्माण गरेर बहस किन चलाउने पार्टीले अहिले त स्थगित गर्ने भनेको छ हिजो एकता गर्दाखेरि नेकपा माओवादी तत्कालीन नेकपा माओवादी केन्द्र र एमाले एकता गर्दाखेरि केही कुराहरू निलम्बन गरेको छ अहिले बहस नगर्ने महाधिवेशन बेलामा औपचारिक रूपले छलफल चलाउला भनेको छ अहिले सबै कुराहरू कतिपय कुराहरू सन्दर्भहीन भयो भनेर भनेका छौँ हामीले सन्दर्भहीन भए त्यति बेलाको सन्दर्भमा उठे अहिले सन्दर्भहीन छन् भन्ने कुराहरू छ अब कार्यप्रणालीमा आफ्नो आफ्नो मनपर्ने मान्छेहरूलाई राख्नु र छलफल चलाउनु त्यो गुट हुने कि नहुने आफ्नो आफ्नो मन परेका मान्छेहरू राखेर दिनौँ राज्य कोषबाट सञ्चालित संरचनाहरूमा बसेर छलफल गरिने कुरा त्यो गुट नहुने त्यसलाई वैधानिकता हुने कुनै व्यक्तिको घर वा कार्यालयमा बसेर छलफल गरिने कुराहरू गुट हुन्छ र प्रधानमन्त्रीसँग त संयन्त्र छ सूचना छ त्यसैले त मैले भन्छु उहाँले भन्नुभयो कि अहिले मैले राजीनामा दिन हुँदैन मैले राजीनामा दिएँ भने यति बेला राजीनामाको कुरो कसैले उठाएकै छैन त्यो खेलबारे प्रधानमन्त्री जानकार हुनुहुँदो रहेछ नि त होइन किन प्रधानमन्त्रीसँग त राष्ट्रिय सूचनाका माथि दौदमा छ उहाँको हस्तक्षेप छ कसले कहाँ के गर्छन् म दाबी साथ के भन्छु भने यति बेला हिजो असारमा भएको बैठकको बेलामा राजीनामाको प्रसङ्ग उठ्यो बैठकमा उठ्यो औपचारिक प्रस्ताव होइन त्यो फेरि 17 गतेको दिन औपचारिक नभएर एउटा घटनाका कारणले नेकपा एमाले पार्टी भन्ने दर्ता भयो र प्रधानमन्त्रीजीले मलाई भारतीयसँग मिलेर सोल्टी होटेलमा बसेर पार्टीका साथीहरूले समेत मिलेर मलाई सरकारबाट हटाउन खोजे भन्ने सार्वजनिक अभिव्यक्ति दिएपछि बैठकबाट उठेर गएर त्यो कुराहरू अभिव्यक्ति दिएपछि 17 गतेको दिन बैठकमा गम्भीरतापूर्वक बहस भएकै हो राजीनामा मागिएकै हो त्यतिखेर चाहिँ औपचारिक प्रस्ताव होइन बोल्ने दौलानमा उठेकै हो त्यस पछाडि हामी असार साउन भदौको 26 गते यी सबै कुराहरू टुङ्गिएर राजीनामाको कुरो पनि उठेन अझ उहाँलाई त 5 वर्षसम्म सरकारको नेतृत्व गर्ने जिम्मेवारी दिने भन्नेसम्म प्रचण्डले पार्टीको कार्यकारी भूमिका चाहिँ अध्यक्षको भूमिका उहाँले निर्वाह गर्ने भन्ने सम्बन्ध भयो अब अहिले बैठक बसौँ भनेर भन्दाखेरि प्रचण्ड एक्लैले बैठक बसाउन नसक्ने स्थिति हुने बैठक बस्ने सहमति दिनुहोस् भन्दाखेरि सहमति नदिने यो स्थितिमा समस्या आइपुगेको हो यो अवस्थामा समस्या आइपुगेको हो त्यसकारणले 5 वर्ष प्रधानमन्त्री प्रचण्डले त्यो त सामान्य अध्यक्षको अभ्यास गर्ने भन्ने सहमति भदौ 26 ले गर्यो त्यो त तर अहिले उहाँ बैठक बस्नको लागि नै देउसी खेल्न जानुपर्ने अवस्थामा पुग्नु भयो नि त केपी ओलीकोमा त्यही हो समस्या त्यही हो त्यसैले यसलाई विचारलाई कसरी ग्रहण गर्ने कम्युनिस्ट पार्टीको विचारलाई कसरी गर्ने कसरी कार्यान्वयन गर्ने कसरी सरकार र पार्टीको सम्बन्ध कायम गर्ने कसरी पार्टीले सरकारको सहयोग सरकारले पार्टीको सहयोग लिने पार्टीले सरकारको काम कारबाहीबाट कसरी जनताका चाहिँ आवश्यकताहरूलाई सम्बोधन गर्नका निम्ति नीति निर्देशनहरू लिने र दिने कसरी गर्ने भन्ने कुरा अनन्य सम्बन्ध हुन्छ अनन्य अलग्गै पृथक हुँदैन कसैलाई फेरि दैनन्दिनी त्यहाँ पनि के छ भने दैनिक कार्य सम्पादनमा हस्तक्षेप नगर्ने भन्ने छ पार्टीले हस्तक्षेप नगर्ने पार्टीले सुझाव दिन सक्छ हस्तक्षेप नगर्ने नीतिगत मामलामा नीतिगत समन्वय गरेर गर्ने भन्ने कुरा तीनहरू छ त्यो नीतिगत समन्वयको अभाव भयो जसका कारणले पार्टीले फेरि समस्या पैदा भयो र अहिले राजीनामाको प्रसङ्ग त कहीँबाट आएको छ भने कुनै पनि नेताबाट म ठोकेर भन्छु कसैले पनि अहिले राजीनामा मागेको छैन उहाँ त्यही कुरालाई लिएर भजाइरहनु भएको छ प्रधानमन्त्री तर्सिरहनु भएको छ या यो पनि एउटा प्रोपोगन्डा यो के हो भन्दाखेरि अलिकति क्यामोफ्लाइज भन्छ नि त्यसो भ्रम छर्दिने अरूलाई अर्कै प्रकृतिको चाहिँ कुराहरू उडाइदिएर यस्तो बेलामा राजीनामा माग्ने भन्ने बनाइदिनका निम्ति त्यो कुराहरू उठेको बाहेक मलाई अर्को कुरा लाग्दैन मलाई यसपटक चाहिँ प्रधानमन्त्री अलि बढी प्रचण्डसँग चाहिँ ननिको लागे चाहिँ
प्रस्तुतिहरू पनि उहाँले दिनुभएको छ, त्यस्तै हो र? त्यो त उहाँहरू दुईजनाको बिचको मित्रता पनि छ, अन्तर्विरोध पनि छ, त्यो त देखिएकै छ। किनभने हिजै पनि हामी अलग अलग पार्टीमा थियौँ, त्यति बेला तिक्ततापूर्ण सम्बन्धै थियो होइन। पोलिटिकल पार्टीका नेताहरूको बिचको सम्बन्ध स्वाभाविक सम्बन्ध हुनु, भेटघाट हुनु, विचार विमर्श हुनु स्वाभाविक पनि हुन्छ। अब सँगै बसेर काम गर्दाखेरि कसलाई के मन परेन, खोकेको मन परेन कि टाउको बटारेको मन परेन कि अथवा चाहिँ नि टाउको हल्लाएको मन परेन कि, त्यो चाहिँ अलग कुराहरू। तर यहाँ विधिमा चल्नुपर्छ सबै भन्ने प्रश्न चाहिँ हो। एउटा नयाँ बहसको फ्लोर प्रधानमन्त्रीले अध्यक्षदेखि साधारण कार्यकर्तासम्म पार्टीको विधिमा चल्नुपर्छ। विधि तोडियो भने पार्टीभित्र अराजकता हुन्छ। त्यो अराजकतावाद कम्युनिस्ट पार्टी, अराजकतावादी विचारले कम्युनिस्ट पार्टी भन्न सक्छ। दोस्रो पुस्तालाई नेतृत्व दिउँ भनेर उहाँले नयाँ फ्लोर ओपन गरिदिनु भयो। अब यसलाई चाहिँ होइन, यो आवश्यकताले दोस्रो पुस्ता र पहिलो पुस्ताको भन्ने हो। पहिलो पुस्ताका अनुभवहरू होलान् होइन, दोस्रो पुस्ताको जाँगर होला होइन, सक्रियता होला होइन। अब के भन्दाखेरि नेपाली काङ्ग्रेसमा गिरिजाप्रसाद कोइराला 80 नागिसके पछाडि पनि उहाँ सक्रिय हुनुहुन्थ्यो। उहाँको आफ्नो चिन्तनको चाहिँ नि त्यो इरेज हुन्छ नि, मेटिँदै जाने चिन्तनहरू हराउँदै जाने, निर्णय क्षमतामा हुने, त्यो पनि देखिएको थिएन। जिन्दगीभरि कम्युनिस्ट विरोधी बनेको मान्छे बुढेसकालमा आएर कम्युनिस्टसँग सहकार्य नगरिकन राजतन्त्रको विरुद्ध लड्न सकिँदैन भन्ने निष्कर्षमा, डाइनामिक गतिशील निष्कर्षमा आइपुग्यो। गतिशील निष्कर्ष जवानीसम्म, जीवनको जवानीसम्म माले मसाले मण्डले एउटै हुन् भन्दै भाषण गर्दै हिँड्नुहुन्थ्यो। कम्युनिस्टहरू घोर दुश्मन हुन् भनेर भन्दै हिँड्नुहुन्थ्यो। तर कम्युनिस्टसँग सहकार्य नगरिकन नेपालमा लोकतन्त्र आउँदैन भनेर जीवनको उत्तरार्धमा उहाँ लोकतन्त्रका निम्ति कम्युनिस्टसँग एलायन्स गरेर जानुभएको छ। त्यस कारणले उमेरले हो केही सक्रियता, शारीरिक सक्रियतामा तलमाथि हुनसक्छ। त्यस कारणले त्यो कम्बिनेसन हुन्छ। युवा प्रौढ त्यो मात्र विषयले भन्दा सबैजना हामी एक लेयरका मान्छेहरू पार्टीको पहिलो भएर पनि काम गरिसकेका छौँ, राजकीय भूमिका पनि निर्वाह गरिसकेका छौँ भनेपछि दोस्रो पुस्ता, त्यो पनि बच्चा पुस्ता होइन कि 60 अबाउटको पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर हामीले अभिभावकीय भूमिका निर्वाह गरौँ न भन्ने प्रश्नमा आपत्ति मान्नुपर्ने विषय छ र? त्यसलाई अस्वाभाविक पनि होइन, अस्वाभाविक पनि होइन, यान्त्रिक पनि होइन। यो यान्त्रिक पनि बन्न सक्दैन होइन, किन त्यो जेनेरेसन ताछेर फाल्नुपर्छ भन्ने होइन क्या। पार्टीभित्र त्यो जेनेरेसनलाई एउटा जेनेरेसन आयो ताछेर फालिदियो, अर्को जेनेरेसन आयो ताछेर फालिदियो, त्यो होइन। त्यसले ग्याप गर्छ, त्यसले ग्याप हुन जान्छ। त्यस कारणले यो आवश्यकताले नयाँ जेनेरेसनलाई लिडरसिपमा ग्रुम गर्ने कुराहरू, ल्याउनु पर्ने कुराहरू, दायित्व जिम्मेवारी दिनुपर्ने हो। घरभित्र पनि त त्यो दिइन्छ नि। छोराछोरी र बाबुआमा बुढाबुढी भइसकेपछि छोराछोरीहरूलाई घर सम्हाल, अब तिमीहरूले यो घरको खर्च पर्चो, लेनदेन, व्यवस्थापन आदि चिजहरूका बारेमा खेती छ भने खेतीपाती, व्यापार छ भने व्यापार, बिजनेस आदि चिजहरू अब तिमीहरूको जिम्मा भनेर बुढा बाबुआमाले जिम्मा लगाइदिन्छन् नि। त्यो के हुन्छ भने त्यो जिम्मा लगाउने बित्तिकै बाबुआमा आफ्नो त्यो व्यावसायिक सम्बन्धबाट अलग हुन्छन्, होइनन्। आफ्नो सुपरभिजनमा त्यो व्यावसायिक सम्बन्धको विकास गराउँछन्। पार्टीमा लिडरसिप ग्रुम गर्ने भने पनि त्यही ढङ्गले। अब चाहिँ अन्तिममा अब सँगै जानै नसकिने अवस्था भयो झैँ गरी विश्लेषण टिका टिप्पणी त्यो ढङ्गको गतिविधि देखिन्छ। जबजको विषय जबरजस्त अहिले जब कि तपाईँले हाललाई निलम्बन अवस्थामा राखेको विचारको बहस पनि सुरु भएको छ, गतिविधि पनि त्यही ढङ्गले गएको छ। अब त्यस्तै अवस्था करिब अनि मिल्नै नसक्ने बाहेक अरू बाँकी सबै भएको भन्ने जस्तो देखिन्छ नि। हामीले यो पार्टी एकता गर्नुभन्दा अघिल्लो, एकताको कुरा गर्नुभन्दा अघिल्लो दिनसम्म एकले अर्कालाई निषेधै गरेका थियौँ। एमाले माओवादीलाई निषेध गरेका थियो, माओवादीले एमालेलाई निषेध गरेका थियो। आवश्यकताले हामीलाई एक ठाउँ निरपेक्ष रूपले निषेध भन्दा पनि सापेक्षिक रूपले अब एकतामा जानुपर्छ भनेर एकतामा ल्याइदिएको हो। त्यस कारण अन्तर्विरोधहरू हुन्छन्, क्लाइमेक्स पनि हुन्छन्। हामीले विश्व कम्युनिस्ट आन्दोलनको इतिहास हेरेका छौँ, सबै संसारभरका पोलिटिकल पार्टीहरूका अन्तर्विरोधहरू पनि हेरिरहेका छौँ। त्यस कारणले यो अन्तर सङ्घर्षले निर्णायक रूपमा अलग्गै बनाउनुपर्छ, अलग्गै हुन्छ भन्ने छैन। रुसी कम्युनिस्ट पार्टीको इतिहास त अलग अलग दुईवटा पार्टी बनेका थिए, एउटै पार्टीको नाममा दुईवटा पार्टी, मेन्सिभिक र बोल्सेभिक। तर उनीहरू एउटै पार्टी थिए, एउटै महाधिवेशनमा गए, आफ्ना आफ्ना भेला पनि अलग गरेका थिए उनीहरू होइन। तर अक्टोबर रेभोल्युसनमा जाँदा उनीहरू दुईवटा पार्टी एउटै ढङ्गले काम गरे। त्यस कारणले गर्दाखेरि
त्यो अन्तर्विरोध हुन्छ। चिनिया कम्युनिस्ट पार्टीको इतिहासमा पनि धेरै उतार चढावहरू भएका छन्। हामी कहाँ पनि उतार चढाव अस्वाभाविक र यो हुनै नहुने भन्ने होइन। तर के हो भने आजको तत्कालको यो स्थितिमा एउटा हदसम्म पार्टीभित्र ल अरू हामी विचार बहस हामी गरिरहेका छैनौँ भने हामी विधि पालन गर्ने भन्ने कुरा हाम्रो सर्वसम्मत मान्यता छ। यो विधि बनाउने, यो पालन। एकचोटि एउटा किस्सा छ के, किस्सा भने रूपचन्द्रले रूपचन्द्र जनमुखी प्रकृतिको मान्छे, उहाँ गाउँमा चाहिँ नि यस्तै सभा गर्न जानुभयो। उहाँ चाहिँ नि चुनावकै दौरानमा गाउँलेहरूको बिचमा सभा गर्ने बेलामा के भन्नुभयो भने यो सभा गर्ने बेलामा कोही उठ्न पाइन्छ कि पाइन्न भनेर सोध्नु हो उहाँले। अनि ती सभाबाटै के भने पाइन्न भन्नु भने यही पास हो त भनेर पास भयो भन्नु। जनमतबाट पास भयो के, पास गर्यो। पास गरेपछि कोही उठ्यो भने के गर्ने भन्दाखेरि पानी खनाइदिने भन्यो एकजनाले। यही पास हो त भन्दै पानी खनाइदियो है, पानी खनाइदिने भने पास भयो। भाषण गर्दा उहाँ बोल्दा एकजना उठेछ, लगेर दुध लोटाबाट खनाइदियो। किन गरे म बुढो मान्छेलाई पानी खनाइदिए भन्नु। मैले पास गरेँ होइन, तपाईँहरूले आफैले पास गरेको नियम हो। किनभने कोही उठ्यो भने पानी खनाउने भनेको थियो, त्यही नियम पालन गरिदिएको। त्यस कारण हामीले नियम बनाएपछि त्यो नियम हामीले सबैले पालन गर्नुपर्छ। निर्णय गरेपछि सामूहिकतामा गइसकेपछि सामूहिकतामा म कहिले अल्पमतमा पर्न सक्छु, कहिले बहुमतमा पर्न सक्छु। अल्पमतमा परे तेरो कुरा मान्दिनँ, बहुमतमा परे मेरो कुरा तैँले मान, यो हुँदैन है। म बहुमतमा परे मेरो कुरा तैँले मान्नै पर्छ, किनभने म बहुमतमा छु। अल्पमतमा परेपछि तैँले गरेको कुरा किन मान्ने मैले भन्न पाइँदैन। त्यस कारण त्यो एउटा चाहिँ आखिरी प्रश्न, जे चिजहरू भन्न नमानेर मानेर या विधि पद्धति जे यो चाहिँ हेर्दाखेरिको सार पक्ष छ, तर भित्र रूपमा चाहिँ जुन तपाईँले भन्नुभयो नि विदेशी विस्तारवादी साम्राज्यवादीहरूको नजरमा नेपालमा कम्युनिस्ट उदय भएको चाहिँ खपि नसक्नुको विषय भएको छ भनेपछि त्यसले पो काम गरेको छ कि होइन? त्यो त निरन्तर छ। त्यसको निम्ति त्यो निरन्तरतामा छ। हामीले त्यसलाई अनदेखा गर्न सक्दैनौँ। किन त भन्दाखेरि उनीहरू कम्युनिस्ट पार्टीको नाम मात्र, कम्युनिस्ट पार्टीको चाहिँ नि काम मात्र होइन, कम्युनिस्ट पार्टीको नाम र कम्युनिस्ट पार्टीको गन्ध आउने कुरा पनि के गर्नु हुँदैन के उनीहरू सही छैन। तपाईँले यो चुनावमा सुन्नु भएन? अमेरिकाको चुनावमा डेमोक्रेटहरू यी समाजवादी हुन्, यिनीहरूलाई भोट दिनु हुँदैन भन्यो। कहाँको समाजवाद, कहाँको डेमोक्रेटहरू समाजवादी छन्? त्यहाँका ट्रम्पले त्यही भनेर भाषण गरेका थिए नि त, यिनीहरू समाजवादी हुन्, यिनी चीनसँग नजिक हुनु खोजिरहेका छन्, त्यस कारणले यिनीहरूलाई भोट दिनु हुँदैन। उनले समाजवादको विरुद्धमा उनले चाहिँ नि वकालत गरे। अब भन्नुहोस् त के बाइडेन चाहिँ नि समाजवादी थिए र? पुँजीवादको त नमुना थियो त उनीहरूको त, होइन? उनीहरू दुईवटा भागमा बाँडिएका। अघि नै मैले भने केही एउटा लिबरल छ, अलिकति लिबरल छ, केही अलिक कन्जर्भेटिभ छ है। बेलायतमा त नामै कन्जर्भेटिभ र चाहिँ नि लिबरल पार्टी भन्ने छ, बेलायतमा नामै त्यस्तो बनिदियो। उहाँ चाहिँ उनीहरू रिपब्लिकन र डेमोक्रेटिकको नाममा सर्टेन लिबरालिटी र कन्जर्भेटिजम यी दुईटाको बिचको विभाजित भयो। त्यस कारणले गर्दाखेरि तपाईँले अहिले जे भन्नुभयो नि, साम्राज्यवादीहरू विस्तारवादीहरू कम्युनिस्ट पार्टीको नामै इरेज गर्ने, घोटेर चाहिँ नि त्यो सबै पनि फाल्न चाहिरहेका छन्। कम्युनिजम भने संसारबाट सिद्ध्याउन चाहेका छन् भने हामीलाई एकता भएकोमा, हाम्रो एकीकरण भएकोमा यसलाई विभाजन कसरी गर्न सकिन्छ, टुक्र्याउन कसरी सकिन्छ, तोडफोड कसरी गर्न सकिन्छ भनेर उनीहरूको प्रयत्न हुँदै हुँदैन भन्ने होइन, तर उनीहरूको प्रयत्नलाई हामी कसरी निष्फल गर्ने भन्ने कुरा मात्रै हो। हुन्छ, साह्रै महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।